नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा तीन पटक पार्टी सभापति भइसकेका छन्। उमेरले करिब 80 वर्ष पुग्न लागेका देउवालाई अझै पनि पार्टीमा आफ्नै प्रमुख पदमा रहिरहौं भन्ने आश मरेको छैन। पार्टीभित्र युवा नेता गगन थापा र विश्वप्रकाश शर्मा लगायतले पार्टी सुदृढीकरण, रूपान्तरण र नेतृत्व हस्तान्तरणको विषय पटक पटक चरको रूपमा उठाए पनि देउवा सभापति पदबाट टसमस हुन चाहँदैनन्। भर्खरै सम्पन्न एक हप्ते केन्द्रीय समिति बैठकमा पनि जसो जसो पार्टी नेतृत्व उसै उसै नेता कार्यकर्ता जस्तो भएको काङ्ग्रेसका युवा नेताहरूको आरोप छ। काङ्ग्रेसका युवा नेताहरूले अब 77 जिल्लामा पुगेर स्थानीय तहदेखि नै आमूल रूपान्तरण र पुस्तान्तरणबारे छलफल र बहस चलाउने र काङ्ग्रेसको आउँदो महासमितिको बैठकमा 30% युवा पार्टीको केन्द्रीय समितिमा हुनुपर्ने माग राख्ने काङ्ग्रेसका नेताहरूको भनाइ छ। हामी चाहिँ नेपाली काङ्ग्रेसको आउँदो महासमितिको बैठकमा 77 जिल्ला पुगेर अब चाहिँ नेपाली काङ्ग्रेसलाई आमूल रूपान्तर र सँगसँगै स्थानीय तहबाट नै पुस्तान्तरण आवश्यकता छ। यति मात्र होइन, अब नेपाली काङ्ग्रेसभित्र चाहिँ 30% 40 वर्षमा युवा साथीहरूले चाहिँ केन्द्र कार्यसमिति हुनुपर्छ भन्ने समेत कुरा हामी चाहिँ माग लिएर अगाडि बढ्दैछौँ। काङ्ग्रेसको जस्तै हविगत नेकपा माओवादी केन्द्रको पनि छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल 3 दशकदेखि एकलौटी रूपमा पार्टीको नेतृत्वमा छन्। दाहाल नेतृत्व परिवर्तन गर्ने न त मुडमा छन् न त अरू कसैलाई अवसर दिनुपर्छ भन्ने मान्यता राख्छन्। यही कारणले पनि पार्टीभित्र नातावाद र कृपावादको आधारमा आफ्ना मान्छेलाई पदमा पुर्याउने गलत अभ्यास हावी भएको माओवादीका केही नेताहरूको भनाइ छ। जसले गर्दा पार्टी दिन प्रतिदिन खस्किँदै गएको छ भने पुराना दलका विरासत नयाँ उदायका दलहरूले ढाल्दै गएका छन्। यस्तोमा पार्टीभित्र केन्द्रीय कमिटीदेखि नेतृत्वदायी पदसम्म निर्वाचन मार्फत चुनिएर मात्रै बस्न पाउने व्यवस्था गर्नुपर्ने माओवादी नेताहरूको भनाइ छ। पार्टी अध्यक्ष प्रचण्ड पनि फेरि अध्यक्ष हुन चाहनुहुन्छ भने पनि उहाँ पनि निर्वाचनमा जान तयार हुनुपर्दछ। अरू सबै पदाधिकारीहरू पनि निर्वाचनमा जान तयार हुनुपर्दछ र त्यसमा प्रतिस्पर्धा गर्नको निम्ति छुट दिनुपर्छ। अन्य जो आकाङ्क्षीहरू हुने साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ छुट दिनुपर्छ। त्यसो भएपछि मात्रै हाम्रो पार्टी ठिक ढङ्गबाट चाहिँ लाइभ हुन्छ। होइन भने माथिबाट गोजीबाट पद लिने, तल चाहिँ कार्यकर्ताहरूलाई मतलब पनि नगर्ने, त्यहाँबाट चुनिने पनि नचुन्ने, तल जाँदाखेरि असाध्यै चाहिँ उहाँलाई कसैले पनि नमान्ने, ग्राउन्डले कसैले नमान्ने, माथि चाहिँ नेता बन्ने, जुन खालको चाहिँ माओवादी पार्टीभित्र जुन समस्या थियो त्यो समस्याको हल चाहिँ अहिलेको केन्द्रीय समितिले गरेको छ। यता नेकपा एमालेमा पनि विगत 10 वर्षदेखि पार्टीको अध्यक्ष पदमा केपी शर्मा ओली विराजमान छन्। पार्टीभित्र नेतृत्व परिवर्तन गर्ने मनसायमा केही नेताहरू उभिए पनि ओली अध्यक्षमा निर्वाचित भएर 10 वर्ष यता एमाले हाँकिरहेका छन्। उनकै कार्यकालमा एमाले 2 पूर्व अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीहरू पार्टी फुटाएर हिँडे, तथापि ओलीले पार्टीको नेतृत्व छाडेनन्। झन् अहिले त अध्यक्ष ओली विरुद्ध आवाज उठाउने एमालेमा नेता छैनन् भन्दा पनि फरक नपर्ने अवस्था बनेको छ। पार्टीमा पुस्तान्तरणको महसुस गरे पनि एमाले नेताहरू अरू पार्टी चाहिँ पार्टी अध्यक्ष केपी ओलीको विपक्षमा बोल्न सकेका छैनन्। यो पुस्तान्तरणको वा नेतृत्व परिवर्तनको कुरा हाम्रो आफ्नो कोर्स छ, आफ्नो प्रक्रिया छ, त्यो प्रक्रियाबाटै यसलाई हामी लगाएर टुङ्ग्याउँछौँ। हाम्रो पार्टीको अध्यक्ष भन्नुहुन्छ भने उहाँ 2 पटक निर्वाचित हुनुभयो, नवमहाधिवेशन निर्वाचित हुनुभयो, 10 निर्वाचित हुनुभयो। 2 निर्वाचित हुने बित्तिकै अब पुस्तान्तरण चेन्ज भएन, लामो समयदेखि भन्नुपर्ने अरूको 35 वर्ष बसेकाहरूका जस्तो हाम्रो स्थिति होइन। कुरा शीर्ष 3 दलको मात्र होइन, अन्य कयौँ पुराना पार्टीमा पनि नेतृत्व परिवर्तन भएको छैन। यसरी मुलुकमा गणतन्त्र स्थापना गर्न भूमिका खेलेका काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलले पार्टीलाई बदलिँदो परिवेश, समय र आवश्यकता अनुसार परिवर्तन गर्न सकेका छैनन्। यद्यपि यी राजनीतिक दलका शीर्ष नेताहरूले पुस्तान्तरण र रूपान्तरणको आवश्यकताको महसुस गरे पनि पार्टीको विशिष्ट पदबाट तल ओर्लिन चाहँदैनन्। पुराना दलको शीर्ष नेता अझैसम्म सत्तामै केन्द्रित रहँदा दोस्रो पुस्ताका नेताहरू नेतृत्व तहसम्म पुग्न सकेका छैनन्। उनीहरूले गुन्जाएको पुस्ता हस्तान्तरणका नाराहरू पनि नारामै सीमित छन्। तर अहिले उदाएका नयाँ दलहरूले भने पुराना व्यवस्था भत्काउँदै गएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।